कार्यक्रम का साथ संगया जी। लक्ष्मी बैंक सबल आधुनिक उत्तरदायी। सेंचुरी बैंक लिमिटेड सरल बैंकिंग सबै का लागि। मेघा बैंक लिमिटेड हलो देखि हाइड्रोसम नेपाली जनताको बैंक जनता बैंक जनता बैंक। राष्ट्रीय बीमा संस्थान बीमा क्षेत्रको विश्वसनीय नाम नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड इन्स्योरिङ रिस्क्स फर प्रोस्पेरिटी। नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। विश्व ब्याङ्कले नेपाललाई 11 अर्ब रुपियाँ बराबरको सहुलियत कर्जा दिने भएको छ। सो रकमले नेपालको वित्तीय संघीयता थप सुदृढ पार्न र सार्वजनिक वित्त व्यवस्थापनमा सघाउ पुर्याउने बताइएको छ। उता स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माणको काम 98% सकिएको छ। आगामी माघ महिनाभित्र आयोजनाको सम्पूर्ण काम सक्ने लक्ष्य राखिएको छ। आजको कार्यक्रममा हामी समयमै रोपाई नहुँदा यो पटक धान उत्पादन घट्ने अनुमान, आगामी वर्षको मौद्रिक नीति साउन पहिलो साता आउने, नेपाली हस्तकला सामग्रीको निर्यात घट्यो लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। यो वर्ष मुलुकमा धान रोपाई उत्साहजनक रूपमा हुन सकेको छैन। समयमा वर्षा नहुँदा असार सकिने लाग्दा पनि 25% क्षेत्रमा मात्र रोपाई भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार मुलुकभर 13,71,706 हेक्टरमा रोपाई हुन्छ। अहिलेसम्म मौसमको हिसाबले हामीले कुरा गर्दा अब जेठ महिनासम्म त मौसम वर्षाको हिसाबले अनुकूल नै थियो, तर असार लागिसकेपछि अलिकति लामो समय चाहिँ वर्षा हुन सकेन। र अहिले मैले जुन तथ्याङ्क भन्दैछु 24%को हाराहारीमा रोपाई भएको छ भन्ने, त्यो चाहिँ लगभग सिँचाइको सुविधा भएका ठाउँहरूमा मात्रै रोपाई भएको अवस्था हो। र बाँकी जुन ठाउँमा मौसमी वर्षामा भर पर्ने सिँचाइ प्रविधि अथवा चाहिँ मौसमी वर्षाको भरमा रोपाई हुने ठाउँमा रोपाई हुन नसकेको कारणले हामी अलिकति पछाडि परेको तथ्याङ्कले देखाउँछ। मन्त्रालयका अनुसार गत वर्ष 56,10,000 मेट्रिक टन धान उत्पादन भएको थियो, जुन हालसम्मकै सबैभन्दा धेरै उत्पादन हो। तर यो वर्ष धानको उत्पादन घट्ने जानकारहरू बताउँछन्। रोपाई गर्न ढिलाइ भएकाले यो पटक 5-10% उत्पादन घट्ने आकलन गरिएको छ। धानको उत्पादन वर्षासँग एकदम घनिष्ठ सम्बन्ध छ, तर अब यसपालि चाहिँ हेर्नुहोस् न, अब तपाईँको त्यो वर्षा नै 15-20 दिन ढिलो भइदियो अब चाहिँ यो 76-77 भनौँ। त्यस हुनाले यसले गर्दा त अब के भयो भन्नुहुन्छ भने, हुन त अहिले सरकारी कृषि मन्त्रालयले पनि करिब 5% उत्पादन घट्छ भन्ने पूर्वानुमान गराएको छ। अझ मलाई त के लाग्छ भने 5% नि अझ अलिकति बढी नै घट्छ अब, किनकि यति ढिलो भयो। अनि ढिलो हुँदाखेरि के हुन्छ भने फेरि तपाईँको त्यो बेर्नाहरू, धानको बेर्नाहरू बुढो भइसकेका हुन्छन् होइन, गाजहरू कम हाल्ने हुन्छ, अनि त्यसका बेला बालाहरू पनि कम लाग्ने भएर त्यो उत्पादनमा नि कमी आउने सम्भावना भयो। अनि पाहाडमा विशेष गरेर त के हुन्छ, अब ढिलो भयो भने त तपाईँको त्यो बाला यसो खडा भएर झुलेर नै धान फल्छ, त्यो खडा नै हुन्छ क्या धेरै चिसोमा पऱ्यो भने। फेरि धानको उत्पादन घट्दा मुलुकको कुल गृहस्थ उत्पादनमा समेत असर पर्ने गर्दछ। हाल कुल गृहस्थ उत्पादनमा धानको मात्रै योगदान 4% छ। आगामी आर्थिक वर्षका लागि सरकारले 8% आर्थिक वृद्धिको लक्ष्य लिएको छ। धान उत्पादन कम हुँदा त्यो लक्ष्य भेट्टाउन सहज हुँदैन। नर्मल उत्पादनबाट 10% धानको उत्पादन बढ्यो भने जिडिपी ग्रोथ नै 1% माथि जान्छ, अनि 10% घट्यो भने त्यो जिडिपी ग्रोथ 1% तल आउँछ। त्यस हुनाले धानको यति महत्त्व छ हाम्रो नेपालको आर्थिक वृद्धि दरमा भन्न खोज्या हो। त्यस हुनाले धानलाई चाहिँ नि सरकारले अनुसन्धान र विकासमा विशेष जोड दिने, अनि अब जस्तो यो वर्षाको कुरा गरिरहेछौँ हामी, अब हाम्रो त्यो अभियानै एउटा के हुनु पर्यो भने, यो खडेरी पर्ने भन्ने त बेला बेलामा आइरहेछ क्या, 3-4-5 वर्ष दोहोरिरहन्छ यो समस्या भने। अब यो सिन्चित क्षेत्रलाई व्यापक रूपमा बढाउनु पऱ्यो सरकारले, अरू त्यति इम्पोर्टेन्ट होइन, जरुरी नभएको आयोजनाहरूको बजेट काटेर भयो नि यो सिन्चित क्षेत्र सारा के गरेर हुन्छ, त्यो अभियानकै रूपमा जानु पऱ्यो, जसले गर्दा भविष्यमा पानी कम परे पनि धान उत्पादनमा त्यति असर पर्दैन। उसो त रोपाई भएका क्षेत्रमा कीटनाशक मलको पनि सहज उपलब्धता छैन, तर मन्त्रालय भने मलको अभाव नहुने दावी गर्छ।
मल अभावको असर पनि सिधा उत्पादनमा पर्ने हुँदा उत्पादनमा स्वाभाविक कमी आउने आकलन गरिएको छ। अहिलेको हाम्रो तथ्याङ्क हामीसँग भए अनुसार युरिया मलमा हामी त्यति ठुलो समस्यामा छैनौँ, तर डिएपी मल चाहिँ अलिकति कम भएकै हो। र अहिले कृषि यो साइल ट्रेडिङ कर्पोरेसनले आयात गरेको डिएपी मल नेपालमा भित्रिन सुरु गरिसकेको छ र मलाई लाग्छ एक हप्ताभित्रमा साइल ट्रेडिङ कर्पोरेसनले भित्रिआएको 20,000 मेट्रिक टन डिएपी नेपाल भित्रिसक्छ र यसले हामीलाई चाहिँ केही हदसम्म सहयोग पुर्याउँछ। र यहाँहरूको जानकारीको लागि अहिले बजारमा निजी क्षेत्रले आयात गरेको सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट पनि बजारमा खरिद गर्न पाइन्छ। त्यसै कारणले डिएपी नपाउनु हुने किसानहरूले निजी क्षेत्रबाट आयात गरेको सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेटको प्रयोग गरेर पनि आफ्नो आवश्यकता पुरा गर्न सक्नुहुन्छ। तसर्थ त्यसको वैकल्पिक व्यवस्था हुन त गैर अनुदानित मल भएको हुनाले युरिया र डिएपीको तुलनामा एमोनियम सल्फेट र सिङ्गल सुपर फस्फेट प्रयोग गर्दा किसान दाजुभाइहरूलाई थोरै महँगो त पर्छ, तर त्यसको विकल्प नै नभएको भन्ने चाहिँ होइन। नेपालको कुल खेतीयोग्य जमिनमध्ये 18% जमिनमा मात्रै 12 महिना सिँचाइ सुविधा छ। बाँकी अन्य क्षेत्रका किसानले रोपाइँका लागि हरेक वर्ष वर्षाको भर पर्नुपर्ने बाध्यता रहेको छ। यो थियो धान रोपाई सम्बन्धी सामग्री अब कपालो ब्रेकको। आशा छ केही गर्ने जीवनमा खुशी भने सपना छ थरी थरीको विपनामा पुरा हुने भो हरेक सपनाको समाधान हाम्रो साथी एउटै हिमालयन बैंक लिमिटेड जीवन को हर एक खुशी में तपाई को साथी। विगत आधा शताब्दी देखि देश को वित्तीय विकास को सहयात्री करीब 30 लाख निक्षेपकर्ता को निरंतर विश्वास राष्ट्रीय परियोजना उद्योग व्यवसाय तथा कृषि सर्वत्र उपलब्धिमूलक लगानी सरल ई बैंकिंग देशै भर राष्ट्रीय वाणिज्य बैंक तपाईको आफ्नै ब्याङ्क। विनोद अफिस जान ढिलो भएन, रेडी भयो? तिमीले मेरो टाइ देखाछौ? हेलो विनोद, पोस्टले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है। अर्थले जीवनमा धेरै महत्व राख्छ। दुःखले आर्जन गरेको पैसाको सुरक्षित सदुपयोग त गर्नै पर्छ। मेरो बचत तथा लगानीको उच्चतम प्रतिफल दिन्छ कुमारी ब्याङ्कले। अब तपाईँले कुमारी ब्याङ्कमा आवश्यकता अनुकूलको बचत खाता खोली सर्वाधिक 7% ब्याजको साथमा आकर्षक सेवा तथा सुविधाहरू प्राप्त गर्नुहुनेछ। मेरो लागि सदैव सुरक्षित र भरपर्दो ब्याङ्क कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो, त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो।
मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो, बचत गर। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। अन्धकारको उज्याली जुनेली रातको नेपालकै उत्कृष्ट ब्याङ्कको प्रस्तुति एनएमबी सहारा बचत खाता। अब एउटा खाताले दिन्छ क्यान्सर, किडनी निष्क्रियता लगायत 18 गम्भीर रोगहरू विरुद्ध अधिकतम रु 10 लाखसम्मको बिमा सुविधा। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि। सरकारले आगामी सन् 2020 विद्युतीय राहदानी वितरण गर्ने भएको छ। हाल वितरण गर्दै आएको सामान्य राहदानीलाई विस्थापित गरी विद्युतीय राहदानी वितरण गर्न लागि हो। त्यस्तै आर्थिक वर्षको अन्तमा सरकारी खर्च बढेसँगै ब्याङ्कहरूमा निक्षेप थपिएको छ, जसको कारण लगानी योग्य रकम सहज बन्दै गएको ब्याङ्कर्सहरू बताउँछन्। थप सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्ष 2076-77 लागि मौद्रिक नीति साउन पहिलो साता मात्र ल्याउने भएको छ। साउन 1 गतेदेखि नै लागू हुनुपर्ने मौद्रिक नीति गत शुक्रबार नै ल्याउने भनिए पनि थप छलफल आवश्यक भएकाले साउन पहिलो साता सार्वजनिक गर्ने राष्ट्र ब्याङ्क स्रोतले जनाएको छ। राष्ट्र ब्याङ्कले यसअघि सरकारवालाहरूसँग ज्ञापन पत्र र छलफल मार्फत सुझाव सङ्कलन गरिसकेको छ। त्यसमा अब एकदमै च्यालेन्जिङ भयो, त्यसले गर्दा एउटै ब्याङ्कलाई चाहिँ 3-4 ब्याङ्क भयो भने चाहिँ फिनटेकलाई फाइनेन्सियल टेक्नोलोजीको चाहिँ कस्ट एकदमै कम हुने र अर्को चिज पैसाको मुभमेन्ट चाहिँ कम हुने एउटा अमेरिका जस्तो ठाउँ भनिसकेपछि त्यहाँ त हुनै नहुने सब इस्युज, किन फाइनेन्सियल सेक्टर त यस्तो हो कि त्यसमा हरेक कुराहरू नयाँ नयाँ आइरहेको हुन्छ परिवर्तित सन्दर्भमा। त्यही अनुसार चाहिँ नि ब्याङ्क वित्तीय क्षेत्रले आफूलाई प्रफिट बनाउने र सबभन्दा पढ लेखेको जानेको व्यक्ति ब्याङ्क वित्तीय क्षेत्रमा हुन्छ भन्ने कारण पनि त्यही हो। निजी क्षेत्रले पुनर्कर्जा बढाउन तथा ब्याज दर, रेटिङ शुल्क र स्प्रेड दर घटाउनलाई सुझाव दिएका छन्। ब्याज दरको साहित्यको कुरा, ब्याज दर र रेटको कुराहरू जुन आएको छ त्यसलाई चाहिँ अहिलेको मौद्रिक नीतिले ध्यान दिनुपर्छ, किनभने हामी 1.5 आर्थिक वृद्धि दरको कुरा गर्दैछौँ भनेपछि कसरी उद्योग व्यवसायलाई फस्टाउन सकिन्छ भन्ने कुरामा यसले ठुलो भूमिका गर्छ। त्यसले गर्दा हामीले 2-4 इम्पोर्टेन्ट कुराहरूमा चाहिँ जुन हामी जहिले पनि स्प्रेड रेटको कुरा गर्छौँ र त्यो स्प्रेड रेट घटाउनुपर्छ जुन अहिले 4.5 भनेको छ त्यसमा 3% गर्नुपर्छ भन्ने 8% आर्थिक वृद्धि दरको लागि पूर्ण रूपमा एक्सपान्सनरी नेचरको मौद्रिक नीति ल्याइनुपर्दछ। आर्थिक गरिबी विस्तार एवं अर्थतन्त्र प्रतिस्पर्धी राख्न सक्ने औसत ब्याज दर 7%-9% व्यवस्थापन गरिनुपर्दछ र फिक्स र फ्लोटिङ ब्याज दरलाई कार्यान्वयनमा ल्याइनुपर्दछ। डिपोजिटमा के त्यस्तै ब्याङ्कर्सहरूले भने ब्याङ्क मर्जरका लागि नीतिगत सहुलियत दिनुपर्नेमा माग गरेका छन्। संस्थाहरूलाई प्रोत्साहित गर्ने गरी मन्डेट पोलिसी आइदियोस् न कि भोलिको दिनमा राष्ट्र ब्याङ्कले आफ्नो अल्टिमेट अथोरिटी युज गरेर पोस्ट गर्नुपरोस् भन्ने किसिमले हामीले विगतदेखि नै सुझाव दिएका थियौँ। विगतमा के कस्ता कठिनाई भएर मर्जर सोचे जस्तो हुन सकेन, ती कठिनाईहरू पुगाइदिने, चाहे त्यो सञ्चालक समिति कम्पोजिसन होस्, चाहे त्यो कुलिङ पिरियड होस् अथवा अन्य प्रोत्साहित गर्ने कुराहरूमा यस यो मन्टेट पोलिसीले सम्बोधन गरिदियो भने भोलिको अवस्थामा राष्ट्रले चाहे जतिको सङ्ख्यामा यो वित्तीय संस्थाहरूलाई ल्याउन सहज हुन्थ्यो भन्ने हाम्रो सुझाव छ। जुन बारम्बार आज हिजो जहिले पनि व्यवसाय र ब्याङ्करको बिचमा जुन व्यवसाय मित्रहरूले ब्याङ्करप्रति अलिकति बढी नै कुरा आएर देखिन्छ र व्यवसाय र ब्याङ्कर भनेको एउटै हामी सँगसँगै एउटै डुङ्गामा यात्रा गर्ने हामी सबै सहयात्रीहरू हो र डुङ्गा डुङ्गाउने हामी दुइटै डुब्छौँ भन्ने कुराहरू हामी सबैले बुझ्नुपर्छ। पुरा कर्जाको रकम पाएर अहिले सुकेको छ, त्यसमा हाम्रो रकम थपिनु पऱ्यो भनेर अर्को सुकेर देशको जुन आधार दर छ त्यसलाई रिफ्रेन्स स्टेटमा मात्रै मानेर त्योभन्दा न्यूनतम दरमा दिने नपाएको जुन प्रावधान छ, क्लाइन्टको प्रपर गुड रेटिङ भएको क्लाइन्टलाई लो रेटमा जानको किन प्रब्लम भएर भनेपछि जब हामी रेटिङ गराउँछौँ भने त्यसलाई प्रपर रेटिङ राम्रो रेटिङ भएको ठाउँमा चाहिँ त्यो त्यसलाई चाहिँ लो बेस्ट रेटभन्दा कम्पा पनि जान सक्छ, एउटा जुन ग्लोबली गरिन्छ त्यसमा त्यो मात्रै एडजस्ट कम गरिन्छ।
राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत ब्याङ्क मर्जरलाई प्राथमिकतामा राख्ने जनाउ दिइसकेको छ। त्यसका लागि आवश्यक तयारी गर्न ब्याङ्कर्सहरूलाई निर्देशन समेत दिएको छ। त्यसलाई लिएर अहिले वित्त बजारमा निकै चर्चा परिचर्चा बढेको छ। सोही कारण मौद्रिक नीति ल्याउनमा समेत ढिलाइ भएको बुझिएको छ। आइएमई जनरल इन्सुरेन्स लिमिटेडको 21 वार्षिक साधारण सभा सम्पन्न भएको छ। आइतबार राजधानीमा सम्पन्न साधारण सभाले हाल कायम रहेको चुक्ता पुँजीको 5% बोनस सेयर दिने प्रस्ताव पारित गरेको छ। हाल कम्पनीको चुक्ता पुँजी 97,20,00,000 रुपियाँ रहेको छ। त्यस्तै साधारण सभाले कुनै उपयुक्त संस्थालाई गाभ्ने गाभिने वा प्राप्तिको अख्तियारी पनि सञ्चालक समितिलाई दिएको छ। हाम्रो लास्ट इयरको ब्यालेन्स सिटलाई अप्रुभ गर्ने हो। त्यस्तै गरेर लास्ट इयर हामीले 5% डिभिडेन्ड दिने भनेर डिक्लेयर गरेका छौँ, त्यसलाई एउटा पारित गर्ने हो। र अर्को चाहिँ भनेको हामीले अहिले रिसेन्टली बिमा समितिको निर्देशन बमोजिम चाहिँ मर्जरमा जाने, यदि उपयुक्त संस्था मिलेको खण्डमा चाहिँ मर्जरमा जाने भन्ने अर्को प्रस्ताव छ, त्यो चाहिँ पारित गर्दा जाने हाम्रो उद्देश्य हो। कम्पनीले चालु आर्थिक वर्षको हालसम्मको अवधिमा 1,20,00,000,000 रुपियाँ प्रिमियम सङ्कलन गरेको छ भने 43,00,00,000 रुपियाँको दावी भुक्तानी गरेको छ। त्यस्तै 1,50,00,000,000 रुपियाँ भन्दा बढी लगानी गरेको छ। आइएमई समूहले लिइसकेपछि चाहिँ कम्पनी हामीले बिस्तारै प्रोग्रेस गरिरहेको छौँ। अहिले हाम्रो करिब 4 वर्षको दौडान छ। कम्पनीले राम्रो प्रगति गरिराखेको छ। अहिले हेर्दाखेरि हाम्रो करिब 67 ब्रान्च छन्। अहिले हाम्रा 283 सहकर्मी साथीहरू हुनुहुन्छ। त्यस्तै गरेर अब अहिलेसम्मको यो वर्षको भनौँ न, यो वर्षको अहिलेसम्मको हिसाबमा हेर्दाखेरि चाहिँ झन्डै 120 करोड चाहिँ हामीले प्रिमियम चाहिँ कलेक्सन गरिसकेका छौँ भने हाम्रो लगानी करिब करिब 150 करोड जतिको छ। र यो वर्ष चाहिँ हामीले नेट क्लेम चाहिँ झन्डै झन्डै 43 करोड जति गरेका छौँ। आगामी दिनमा शाखा सञ्जाल विस्तार गर्दै व्यवसाय अभिवृद्धिमा लाग्ने जनाइएको छ। त्यसका लागि बजारमा उपलब्ध नयाँ नयाँ प्रविधिलाई पनि प्रयोगमा ल्याउने जनाइएको छ। उपयुक्त कम्पनी मिलेको खण्डमा चाहिँ पहिलो प्रायोरिटी हामी मर्जरमा जाने भन्ने एउटा प्लान छ एउटा। र त्यस्तै गरेर ब्रान्च एक्सपान्सन चाहिँ बढीभन्दा बढी गर्ने, जसले गर्दाखेरि चाहिँ भनौँ न रुरल एरियासम्म हाम्रो चाहिँ पहुँच पुर्याउन सकिन्छ भन्ने अर्को उद्देश्य छ। र त्यसपछि चाहिँ हामीले अहिले भनौँ न अब टेक्नोलोजीलाई अझ बढी आधार मानेर मोबाइल बेस्ड टेक्नोलोजी मार्फत चाहिँ गाउँ गाउँमा हाम्रो सेवा चाहिँ पुर्याउने र हाम्रो सेवा चाहिँ छिटोभन्दा छिटो पुर्याउने मेन हाम्रो उद्देश्य छ। कम्पनीले अग्नि, कृषि, हवाई, मोटर लगायतका निर्जीवन बिमा सेवा दिँदै आएको छ। पूर्णिमा विकास ब्याङ्क, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क र भार्गव विकास ब्याङ्क एक आपसमा मर्ज हुने भएका छन्। पूर्णिमा विकास ब्याङ्कको शुक्रबार बुटवलमा सम्पन्न विशेष साधारण सभाले उक्त प्रस्ताव पारित गरेको हो। तीनवटा ब्याङ्क एक आपसमा मर्ज भएसँगै राष्ट्रिय स्तरको विकास ब्याङ्कमा स्तरोन्नति हुनेछन्। पूर्णिमा र साइन बीच गत फागुनमै मर्जर सम्बन्धी सम्झौता भएको थियो। नेपाल राष्ट्र ब्याङ्क तथा नेपाल सरकारको ब्याङ्क तथा वित्तीय संस्था मर्जर एक्विजिसन सम्बन्धी प्रोत्साहन सुविधाहरू ब्याङ्किङ क्षेत्रमा विद्यमान तीव्र प्रतिसात्मक अवस्था कार्यक्षेत्र विस्तारको लागि मर्जर एक्विजिसन नै उपयुक्त विकल्प कार्यक्षेत्र विस्तार प्रस्तावको अवसरहरू प्रति सेयर आधारको आधारमा साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क 144.01 रुपियाँ र पूर्णिमा विकास ब्याङ्क लिमिटेडको 124.07 रुपियाँ मर्जर पश्चात ब्याङ्कको निक्षेप 25 अर्ब रुपियाँ र कर्जा 23 अर्ब रुपियाँ हुनेछ। त्यस्तै शाखा सङ्ख्या 70 पुग्नेछ। हाम्रो पुँजी पूर्णिमा विकास ब्याङ्कको पूर्णिमा विकास ब्याङ्क 55 करोड, साइन सुङ्गा विकास डेभलपमेन्ट ब्याङ्क र विकास ब्याङ्कको स्तरोन्नतिको लागि चाहिँ श्री नेपाल राष्ट्र ब्याङ्कमा हामीले निवेदन संयुक्त निवेदन दिँदैछौँ। र यस अर्थमा एउटा देशको सबल र अग्रणी विकास नै हुनेछ भन्ने हामी चाहिँ विश्वस्त छौँ। र यो मर्जर एक्विजिसन पश्चात हाम्रो कारोबार साइज, कारोबारको आकार करिब निक्षेप करिब 25 अर्बको हुनेछ। त्यस्तै गरी त्यसैको हारिमा चाहिँ झन्डै 23 अर्ब जस्तो
लोन कर्जा हुनेछ। राष्ट्रिय स्तरको विकास ब्याङ्कमा स्तरोन्नति भएसँगै व्यवसाय विस्तारमा थप तीव्रता दिने जनाइएको छ। त्यसका लागि मुलुकका विभिन्न भागमा शाखा विस्तार गर्दै वित्तीय पहुँच अभिवृद्धिमा लाग्ने योजना छ। हामी नियुक्ति गरेर चाइनिजमा पठाउनेछौँ र भविष्यमा जुन अपेक्षा छ हामी चाइनिजमा गएको छौँ त्यो अपेक्षा पक्कै पनि प्राप्त गर्नेछौँ। हामी यस पूर्णिमा विकास ब्याङ्क लिमिटेडको विशेष साधन सभाले साइन सुङ्गा डेभलपमेन्ट ब्याङ्कसँग आज एक्विजिसनमा जाने निर्णय गरेको छ। अब नेपाल राष्ट्र ब्याङ्कको जुन एउटा निर्देशन थियो र एउटा देशैको एउटा मर्जरको माहौल थियो त्यो माहौललाई हामीले पनि आफैमा समाहित गरेका छौँ। राष्ट्रिय स्तरको सबल विकास ब्याङ्क हुन जाने हो हामीले विश्वस्त छ। पूर्णिमाको केन्द्रीय कार्यालय भैरवामा रहेको छ भने साइनको बुटवल र भार्गवको नेपालगञ्जमा रहेको छ। हामीसँग हस्तकला सम्बन्धी सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला। हरेक बाधाहरूसँग लडेर जो अगाडि बढ्छ उसको जित निश्चित हुन्छ। जसरी आफ्ना हरेक उतार चढाव र अप्ठ्यारा परिस्थितिलाई पार गर्दै र अघि बढ्दै जो आज हामी सबैको ब्याङ्क बन्न सफल भएको छ, त्यही ब्याङ्क आज हाम्रो पनि ब्याङ्क भएकोमा हामीलाई गर्व छ। नेपाल बङ्गलादेश ब्याङ्क, हामी सबैको ब्याङ्क, सही रोज हो। सबैको मन मनमा बसेको ब्याङ्क मेरो ब्याङ्क एनसिसी ब्याङ्क योर बिजनेस ब्याङ्क। वर्षौ पछि घर फर्कदैछु, निकै परिवर्तन भएछ मेरो देशमा। विकासका संरचनाले देशको भविष्य कोर्दै रहेछन्, यस्तो देख्दा मुस्कानमा चमक छाउँदो रहेछ। बाबा, यो चोटि त म पनि तपाईँसँग जान्छु है। अब भने केही गर्नै पर्छ। अठोट जब मन भित्रैबाट आउँछ, केही गर्ने चाहनालाई अझ साकार बनाउँछ। समृद्धिको लागि सिविल ब्याङ्क। अहिले नै करोडौँको सपना नदेखिहाल्ने हो कि? दुर्मु, हाम्रो पनि पालो आउँछ। आउँछ, पक्कै आउँछ। पैसा नै कमियो, सम्पत्ति नै जोडियो, अब के गर्ने? अब निर्जीवन बिमा गर्ने र सुरक्षित जीवन जिउने। बिमा चाहिँ कहाँ गर्ने? युनाइटेड इन्सुरेन्समा। युनाइटेड इन्सुरेन्सको साथमा सुरक्षा हरेक कदममा। मेरो त गाडी एक्सिडेन्ट भएर धन्न युनाइटेड इन्सुरेन्समा बिमा गरेको थिएँ र ढुक्क भयो। सपना चाहिँ करोडका देख्नु पर्छ, बिमा चाहिँ युनाइटेड इन्सुरेन्समै गर्नु पर्छ। अप्ठ्यारोको साथी युनाइटेड इन्सुरेन्स नै हो सबैभन्दा माथि। युनाइटेड इन्सुरेन्स। समय आएको छ पत्ता लगाउने आठको दमको फ्री स्टिलको साथ। एक, अत्यधिक भूकम्प प्रतिरोधी। दुई, उच्च लचकता। तीन, दरिलो बन्धन। चार, अधिक बचत। पाँच, सर्व शक्तिशाली। छ, अत्यधिक आगो प्रतिरोधी। सात, एक समान तौल अनि लम्बाई। आठ, विश्व स्तरीय गुणस्तर। जापानी प्रविधिबाट उत्पादित फ्री स्टिल TMT, सिद्ध प्रविधिको शक्ति आठको दमको साथमा। शान्तिको धुन सँगै सुरक्षाको सुरुवात अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। हस्तकला व्यवसायीहरूले निर्यात वृद्धिका लागि प्रोत्साहन गर्न सरकारसँग आग्रह गरेका छन्। नेपाली हस्तकला सामग्रीलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउन व्यावसायिक क्षमता वृद्धिका लागि सहयोग गर्न आग्रह गरेका हुन्। एक सामग्री। चालु आर्थिक वर्षमा नेपाली हस्तकला सामग्रीको निर्यातमा कमी आएको छ। नेपाल हस्तकला महासङ्घको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा
4,07,78,00,000 रुपैयाँको हस्तकला सामग्री विदेश निर्यात भएको छ। गत वर्ष 5 अर्ब रुपैयाँ भन्दा बढीको सामग्री निर्यात भएको थियो। पहिलेभन्दा अहिले त घटेको हो, तैपनि पहिलेभन्दा माग पनि त्यो हाम्रो पहिले चाहिँ धेरै नै हस्तकला सामानहरू बाहिर गइरहेको थियो र अहिले त्योभन्दा अलिकति 3-4% घटिरहेछ। अब यो चाहिँ विभिन्न कारणले गर्दाखेरि मेरो विचारमा घटिरहेको हो। धातुजन्य सामान, चाँदीका गरगहना, पश्मिना लगायतका सामग्रीहरू विदेशमा निकै लोकप्रिय छ। अमेरिका, युरोपियन मुलुक, चीन लगायत 60 भन्दा बढी देशमा हस्तकलाका सामान निर्यात हुँदै आएको छ। नेपाल सरकारले हामीलाई बजारमा वस्तुको प्रदर्शन गर्नुको लागि पहिला धेरै नै सहयोग गर्नुहुन्छ र हामी यहाँ नेपालमा भेकुन्ड मन्दिरमा एक्जिबिसन गर्दाखेरि उहाँहरूले धेरै नै हेरिरहेको छ। अहिले अब बिस्तारै गरेर उहाँहरूले अहिले यो जुन बजेटमा पनि अहिले हामीलाई घटाएको अवस्था छ, उहाँहरूसँग हामी जाँदाखेरि बढाइदिन्छौँ भन्नुहुन्छ, तर यस अहिलेको बजेटमा हामीलाई पहिलेभन्दा झन् 20-25% माथि जानुपर्नेमा अहिले झन् पहिला 25 लाख दिइरहेको अहिले 15 लाखमा सारिदियो। व्यवसायीहरूका अनुसार नीतिगत रूपमा सुधार नगरिदिनाले हस्तकला सामग्री निर्यात वृद्धिमा असर परेको हो। यो बाहेक हस्तकलाका सामग्रीको अन्तर्राष्ट्रिय प्रवर्धन र बिक्रीमा सरकारी सहयोग कमजोर हुनुले पनि ठूलो भूमिका खेलेको व्यवसायीहरूको बुझाइ छ। मेटल सिल्भर जरुरी भयो, काठ भयो, त्यस्तो त अब हाम्रो ह्यान्डमेडबाट त्यो हुनु कार्बिङ गर्ने अलिकति घटेको हो। विभिन्न अब चाइनाबाट विभिन्न कारणवश चाइनाहरूले चाइनामा अलिकति यो कपी भएको पनि सुन्यो र चाइनिज गभर्मेन्टले नेपालमा आउने ग्राहक त्यो टुरिस्टहरूलाई चाहिँ पैसा पनि फेरि बोकेर आउन नसक्ने कारणले गर्दाखेरि हामी कहाँ व्यापार अलिक कम भएको हो। अहिले चाइनामा गयो भने धार्मिक सामानहरू धेरै जान्छ, अनि त्यहाँ जस्तै अब अमेरिकामा पहिला धार्मिक सामान छ, अहिले चाहिँ अब जस्तै गार्मेन्टहरू भयो, त्यो अहिले फेन्सी टाइपको सामान धेरै जान्छ। ठाउँ हेरेर चाहिँ सामान लिएर जान्छ व्यापारहरू। जुन देशमा धार्मिक सामान चाहिन्छ त्यसमा धार्मिक पठाउँछ, अनि जुन देशमा अब त्यो अहिले फेल धेरै प्रमोसन भइरहेछ फेलको सामानहरू, सबभन्दा राम्रो फेल भइरहेछ अहिले। त्यस्तै अर्को प्रसङ्गमा व्यवसायीहरूले विदेशमा मेला महोत्सवमा सहभागी हुँदा हस्तकला सामग्री बिक्री मार्फत आर्जन गरेको रकम नेपाल ल्याउन समस्या भएको भन्दै सरकारको ध्यान आकर्षण पनि गराएका छन्। नेपाली पहिचानको रूपमा रहेको हस्तकला सामग्री विदेशी मुद्रा आर्जनको एक महत्त्वपूर्ण माध्यम भएकाले त्यसमा सरकारले ध्यान दिनुपर्नेमा माग छ। बाहिर बाहिर सामान बेचेर आउँछौँ, बेच्दाखेरि पैसा त हुन्छ हामीसँग, अब त्यो पैसा यहाँ नेपालमा पठाउने साह्रै गाह्रो भइरहेछ व्यापारहरूलाई, होइन? एक्जिबिसनमा व्यापार हुन्छ नि, त्यो व्यापारको पैसा चाहिँ ल्याउनलाई गाह्रो भयो। त्यही भएर बैङ्कको एउटा चाहिँ सहज रूपले बैङ्क खोलिदिनु पर्यो नेपालमा। हाम्रो इन्टरनेसनल अब पैसा पठाउँदाखेरि सहजीकरण गर्नु यो चाहिँ काम गर्नु पर्यो। पहिला हामी राष्ट्र ब्याङ्कमा पनि हामी पहल गरिरहेछौँ यसको लागि। चाइनामा जान्छौँ हामी, चाइनाबाट पैसा कमा ल्याउँछौँ, पठाउनु ल्याउनु मिल्दैन, त्यसको लागि नेपाल सरकारले भनिरहेछौँ, पहल गरिरहेछौँ, गरेछौँ, त्यसको लागि पनि सहजीकरण गरिदिएमा व्यवहार पर्नेछ। निर्यात र मुलुकभित्रै भएको खपतलाई आधार मान्ने हो भने वार्षिक 10 अर्ब रुपियाँ भन्दा बढीको हस्तकला सामग्री खरिद बिक्री हुने गरेको व्यवसायीहरूको अनुमान छ। तर दक्ष कर्मचारी र कच्चा पदार्थको असहजताका कारण सोचेअनुसार हस्तकला सामग्री उत्पादनमा समेत कठिनाई सृजना भएको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ, म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा लक्ष्मी बैंक सबल आधुनिक उत्तरदायी सेन्चुरी बैंक लिमिटेड सरल बैंकिंग सबैका लागि मेगा बैंक लिमिटेड हलोदेखि हाइड्रोसम्म नेपाली जनताको बैंक जनता बैंक जनता बैंक राष्ट्रिय बीमा संस्थान बीमा क्षेत्रको विश्वसनीय नाम नेपाल लाइफ किनकि जीवन अमूल्य छ।
प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड सुरक्षित भविष्य लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेड इन्स्योरिङ रिस्क्स फर प्रोस्पेरिटी